नमस्कार, स्वागत छ हजुरहरुलाई नेपाल अनलाइन स्कूलको युट्युब च्यानलमा। हामीहरु म्याथमेटिक्सको क्लास गर्दै थियौं। नेपाल अनलाइन स्कूलमा क्लास नर्सरी देखि मास्टर्स सम्मका सबै सब्जेक्टका सबै टपिकका भिडियोहरु उपलब्ध छन्। हजुरहरु गएर हेर्न सक्नुहुनेछ। आशा छ हजुरहरुले यो भिडियोहरु हेरेर धेरै भन्दा धेरै फाइदा लिन सक्नुहुनेछ। हाम्रो नेपाल अनलाइन स्कूल को च्यानल लाई लाइक सब्सक्राइब र शेयर गरिदिनु होला। र यस्तै यस्तै अरु भिडियोहरु हजुरहरुले हेर्न सक्नु हुनेछ। ल अब सुरु गरौँ आजको हाम्रो म्याथ क्लास। मैले यो क्लास भन्दा अगाडि एउटा क्लास लिएको थिएँ। त्यो लेक्चर 1 को भिडियोमा मैले निमा को हाम्रो निमा पुस्तक प्रकाशन प्रदर्शनी मार्ग काठमाडौँ नेपाल 2076 को एडिशन को क्वेश्चन मोडल क्वेश्चन सेट 1 मोडल क्वेश्चन सेट 1 पेज नम्बर 46 को क्वेश्चनहरु सल्व गरेको थिए 7 को ए सम्म है। र आज हामी 7 को बी देखि सल्व गर्दै छौं क्वेश्चनहरु। यदि हजुरहरुसँग यो निमा को 2076 को एडिशन छ क्लास 9 को कम्पल्सरी म्याथ मा गएर हेर्नुस्। क्लास 9 को 10 सेट कम्पल्सरी म्याथ को मोडल क्वेशन सेट 1 मा पेज नम्बर 46 मा गएर हेर्नुस्। त्यहाँ अब म 7 को बी देखि क्वेशनहरु सल्व गर्दै छु। मैले 7 को ए सम्म अगाडि नै सल्व गरिसके। हेर्नुस्, यो मैले अगाडिको लेक्चरमा पढाएको मोडल क्वेशन सेट 1 पेज नम्बर 46 को 1 ए 1 बी गर्दै लगायत 7 को ए सम्म मैले यो क्वेशनहरु सल्व गरिसकेको छु। र 7 को बी देखि आज म हजुरहरुलाई सल्व गर्दै छु है। ल 7 को बी को क्वेशन एकचोटि पढौं है त। When rupees 1050 was divided, भने पछि 1050 रुपैयाँ चाहिँ डिवाइड गरिएको छ अरे है। ल टोटल मनी कति छ अरे हाम्रो रुपीज 1050 रुपैयाँ छ अरे। यो चाहिँ डिवाइड गरिएको छ अरे। 1050 इज डिवाइडेड बिट्विन शुभम एन्ड एलिजा इन द रेसियो अफ 3:4 भनेको मनी गट बाई शुभम एंड एलिजा इज इन द रेशियो ऑफ इज इन द रेशियो ऑफ 3:4 भने पछि लेट मनी got by Shubham be 3x and Eliza be 4x. When rupees 1050 was divided between Shubham and Eliza in the ratio of 3:4, how much will Eliza get? अब Eliza ले कति पाउँछ त? Eliza ले कति पाउँछ? Eliza ले 4x पाउँछ। ठीक छ। ल अकॉर्डिंग टु द क्वेश्चन क्वेश्चन को आधारमा के भनेको छ भन्ने भने 1050 लाई 3:4 रेशियोमा बाँडिएको छ। भनेपछि 3x + 4x = 1050 भयो। ल 7x = 1050 भयो। और x इज इक्वल टू 1050 डिवाइडेड बाई 7। देयरफोर x इज इक्वल टू 150। x को भ्यालु चाहिँ 150 आयो। तर क्वेशनमा के छ? हाउ मच विल एलिजा गेट? एलिजाले कति पाउँछ भन्ने छ। भनेपछि देयरफोर मनी गट बाई
एलिजा लिजाले कति पाउँछ 4x पाउँछ भनेपछि 4 into 150 यो भनेको 600 रुपीज कति पाउने रहेछ 600 पाउने रहेछ ल रुपीज 600 आन्सर यो भइहाल्यो है ल 7 को बी पनि हाम्रो सोल्भ भयो अब 7 को सी मा छ 7 को सी मा क्वेशन छ सोल्भ गर्नुहोस् सोल्भ दुईटा इक्वेसन दिएको छ 2x plus y is equals to 5 र अर्को इक्वेसन दिएको छ यसलाई इक्वेसन 1 मानौं अर्को इक्वेसन दिएको छ 6x minus y is equal to 11 यो इक्वेसन दिएको छ ल अब यसमा हामीले के गर्नु पर्ने x र y को भ्यालु पत्ता लगाउनु पर्ने ठीक छ x र y को भ्यालु पत्ता लगाउनको लागि अब के गर्ने भन्दाखेरि हामीले सिम्पल छ यो केसमा यहाँ के छ प्लस y छ यहाँ माइनस y छ यदि हामीले यो दुईटा इक्वेसन भने के हुन्छ प्लस y र माइनस y क्यान्सल हुन्छ क्यान्सल भइसकेपछि x को भ्यालु आइहाल्छ भनेपछि ल ठीक छ एडिङ सोलुसनमा लेख्यौं एडिङ इक्वेसन इक्वेसन्स 1 एन्ड 2 भनेको 2x plus y equals 5 6x minus y equals to 11 दुईटालाई हामीले के गरौं एड गरौं एड गर्दाखेरि के हुन्छ 2x र 6x जोड्दाखेरि कति हुन्छ 6 र 2 8 8x plus y र minus y एड गर्दा के हुन्छ क्यान्सल हुन्छ plus y र minus y is equal to 11 र 5 एड गर्दा कति हुन्छ 16 और x is equals to 16 by 8 therefore x is equal to 2 x को वैल्यू तो आयो अब y को वैल्यू निकाल्नु पर्यो ठीक छ y को वैल्यू निकाल्न पनि के जरुरी छैन from equation 1 equation 1 अब तपाई चाहे equation 1 बाट निकाल्नुस् चाहे equation 2 बाट निकाल्नुस् भ्यालु एउटै आउँछ equation 1 मा के छ हाम्रो 2x plus y is equal to 5 छ 2x plus y is equal to 5 छ भन्छ अब यहाँ x भन्दा आइ सक्यो भन्छ x को भ्यालु राखौं 2 into 2 plus y equals 5 or 4 plus y equals 5 or y equals 5 minus 4 therefore y is equal to 1 y को भ्यालु पनि आयो hence x is equal to 2 and y is equal to 1 answer x को value र y को value आयो हाम्रो यो क्वेशन सोल्भ भयो अब जम फेरि त्यसपछि 8 को ए नम्बरमा त 8 को ए नम्बरमा क्वेशन के छ त यसमा एउटा फिगर दिएको छ फिगर बनाम पहिला एउटा लाइन छ ट्रायंगल बनाम त्यसपछि अझै एउटा अर्को लाइन छ ल यसमा यो पॉइंट को नाम ए यो पॉइंट को नाम बी छ यो पॉइंट को नाम सी छ यो पॉइंट को नाम डी छ र यो पॉइंट को नाम ई छ यो एंगल 65 डिग्री छ यो लाइन र यो लाइन प्यारलल छ है अनि यो एंगल एक्स चाहिँ हामीले निकाल्नु पर्ने छ यो साइड र यो साइड इक्वल छ लेंथ AB र AC बराबर छ क्वेशन पढौ इन द गिवन फिगर AB इज इक्वल टु AC AB इज इक्वल टु AC छ त्यस्तै AB इज प्यारलल टु CD AB चाहिँ के छ CD सँग प्यारलल छ र त्यस्तै
एंगल एबीसी के कति छ एंगल एबीसी चाहिँ 65 डिग्री छ एक्स को भ्यालु कति हुन्छ एक्स भन्ने एंगल चाहिँ कति हुन्छ हामीलाई निकाल्नु भनेको छ है ल यो क्वेशनमा हेरौं हामी अब सोलुसन हाम्रो ट्रायंगल एबीसी मा हेरौं है ट्रायंगल एबीसी मा एंगल एसीबी भनेको एंगल एबीसी हुन्छ किन किनकि ट्रायंगल एबीसी भनेको के हो आइसोसेलेस ट्रायंगल हो किन आइसोसेलेस ट्रायंगल हो किनकि एबी र एसी भन्ने लेंथ के छ बराबरी छ कुनै पनि ट्रायंगल मा दुईटा साइड बराबरी छ भने त्यो भनेको आइसोसेलेस ट्रायंगल हो र आइसोसेलेस ट्रायंगल को अर्को प्रॉपर्टी के छ बेस एंगल अफ आइसोसेलेस ट्रायंगल आर ऑलवेज इक्वल बेस एंगल भनेको बेस लाइन ले बनाएको एंगल या जुन बीसी छ यो बीसी भनेको बेस लाइन हो बेस लाइन मा बनेको एंगल भनेको एउटा एंगल एबीसी छ अर्को एंगल एसीबी छ त्यही भएर एंगल एसीबी र एंगल एबीसी इक्वल हुन्छ किन सिन्स बेस एंगल्स अफ आइसोसेलेस ट्रायंगल आर ऑलवेज इक्वल जहिले पनि इक्वल हुन्छ देयरफोर एंगल एसीबी इज इक्वल्स टु 65 डिग्री एसीबी 65 डिग्री आयो है नाउ फेरि हेरौं यो ट्रायंगल मा ट्रायंगल को तीनटा एंगल को सम के हुन्छ 180 डिग्री हुन्छ एंगल ए प्लस एंगल बी प्लस एंगल सी भनेको 180 डिग्री हुन्छ ठीक छ ल भनेपछि एंगल एबीसी प्लस एंगल एसीबी प्लस एंगल बीएसी इज इक्वल्स टु 180 डिग्री किन सम अफ इंटरनल एंगल्स अफ अ ट्रायंगल इज 180 डिग्री त्यही भएर एंगल अब एबीसी कति छ एंगल एबीसी 65 डिग्री छ एंगल एसीबी पनि 65 डिग्री छ एंगल बीएसी हामीलाई थाहा छैन इज इक्वल टु 180 डिग्री देयरफोर एंगल बीएसी भनेको और एंगल बीएसी भनेको 180 डिग्री माइनस 65 डिग्री माइनस 65 डिग्री देयरफोर एंगल बीएसी इज इक्वल टु सर्वरम 50 डिग्री आउँछ ल अगेन अब यता यक्स निकाल्नु पर्ने छ यक्स भनेको एंगल एसीडी हो है ल अब एउटा कुरा के थाहा पाम यदि कुनै दुईटा लाइन प्यारलल छ दुईटा लाइन प्यारलल छ र त्यो प्यारलल लाइनलाई एउटा लाइनले कट गरेको छ यसरी कट गरेको छ भने यो एंगल जहिले पनि बराबरी हुन्छ किन किनकि यो भनेको इन्टेरियर अल्टरनेट एंगल हो इन्टेरियर अल्टरनेट एंगल आर अलवेज इक्वल त्यस्तै यो एंगल पनि बराबरी हुन्छ किनकि अल्टरनेट एंगल इन्टरनल अल्टरनेट एंगल्स आर अलवेज इक्वल ठीक ल त्यसो भए अब यो फिगरमा हेरौँ है यो फिगरमा यो जुन एबी लाइन छ बीए लाइन छ बीए लाइन र सीबी लाइन के छ प्यारलल छ के छ प्यारलल छ र यो लाइन यसरी काटेको छ दुईटै प्यारलल लाइन यसरी काटेको छ एकछिन सिधा बनाऊँ यसरी काटेको छ भने यो एंगल र यसरी बढाइदिनु होला एक्सटेन्ड गरेको मात्रै हो यो एंगल के हुन्छ बराबरी हुन्छ हो हाम्रो यो एंगल त एक्स छ यहाँ यो एंगल एक्स छ यो एंगल भनेको के हो एंगल बिएसी हो एंगल ए हो यो हो बिएसी हो यो कति डिग्री आएको छ 50 डिग्री आएको छ भनेपछि अब
एक्स भनेको कति हुन्छ 50 डिग्री हुन्छ किन किनकि अल्टरनेट एंगल इन्टर्नल अल्टरनेट एंगल्स आर अलवेज इक्वल त्यही भएर हामीले अब के लेख्न मिल्छ एंगल एसीडी एंगल एसीडी इज इक्वल टु एंगल बीएसी किन किनकि बीइंग इंटीरियर अल्टरनेट एंगल्स इंटीरियर अल्टरनेट एंगल्स आर ऑलवेज इक्वल अब एंगल एसीडी भनेको के हो एक्स हो एंगल बीएसी हाम्रो कति निकालेको छौ 50 डिग्री देयरफॉर एक्स इज इक्वल्स टू 50 डिग्री एक्स को वैल्यू आइहाल्यो हामीलाई प्यारलल लाइन्स हरको प्रॉपर्टीहरु थाहा हुन पर्यो है त्यो भएपछि यस्तो क्वेशनहरु सबै सल्भ हुन्छ ल 8 को ए पनि सल्भ भयो अब 8 को बी मा जाम 8 को बी मा के छ क्वेशन हेरौ एउटा ट्रायंगल दिएको छ एउटा ट्रायंगल बनाम यस्तो ट्रायंगल छ र अर्को एउटा लाइन छ यो लाइन सँग प्यारलल छ र ट्रायंगल छ ए बी सी भन्ने एउटा लाइन छ ट्रायंगल छ त्यस्तै अर्को पी क्यू भन्ने एउटा लाइन बीचमा बनाएको छ र यो लाइन र यो लाइन चाहिँ के छ प्यारलल छ क्वेशनमा के के छ पढौँ है हामीहरू के भनेको छ ट्रायंगल एबीसी इज सिमिलर यो भनेको के को साइन हो सिमिलर टु ट्रायंगल एपीक्यू दुईटा ट्रायंगलहरु सिमिलर छ एबीसी भन्ने ट्रायंगल र एपीक्यू भन्ने ट्रायंगल के छ सिमिलर छ त्यस्तै अर्को पीक्यू चाहिँ प्यारलल छ केसँग बीसी सँग पीक्यू इज प्यारलल टु बीसी त्यस्तै बीपी लाइनको लेंथ दिएको छ कति दिएको छ भने 6 सेन्टिमिटर दिएको छ त्यस्तै एबी लाइनको लेंथ दिएको छ 14 सेन्टिमिटर र एक्यू लाइनको लेंथ दिएको छ हाम्रो कति सेन्टिमिटर 4 सेन्टिमिटर भने क्यूसी को लेंथ कति हुन्छ निकाल भनेर यो क्वेशनमा हामीलाई सोधेको छ है ल अब पहिलो कुरा के थाहा पाउनु पर्यो सिमिलर ट्रायंगल भयो भने के हुन्छ त त्यो कुरा थाहा पाउनु पर्यो हामीले है सिमिलर ट्रायंगल मा के हुन्छ भने हाम्रो करेस्पोन्डिङ साइडहरुको रेशियो चाहिँ बराबरी हुन्छ करेस्पोन्डिङ साइडको रेशियोहरु बराबरी हुन्छ यदि कुनै दुईटा ट्रायंगल सिमिलर छ भने त्यो दुईटा ट्रायंगलको करेस्पोन्डिङ साइड्सहरुको रेशियो साइड्सको रेशियो चाहिँ बराबरी हुन्छ अब करेस्पोन्डिङ साइड भनेको कसरी थाहा पाउने कुन करेस्पोन्डिङ साइड हो भनेर ल हेरम है त सोलुसन ठीक छ दुईटा ट्रायंगल छ एउटा ट्रायंगल छ ट्रायंगल एबीसी इन ट्रायंगल एबीसी एन्ड ट्रायंगल एपीक्यू दुईटा ट्रायंगल मा हेरम है एंगल एबीसी को लागि एंगल बीएसी इज इक्वल टु एंगल पीएक्यू ठीक छ एपीक्यू भन्ने ट्रायंगल मा पीएक्यू भन्ने एंगल र बीएसी भन्ने एंगल सेम छ किन किनकि सेम एंगल हो एउटा एंगल हो दुईटा एंगल ए सेम एंगल त्यस्तै
एंगल एसीबी एसीबी यो एबीसी को कुरा यहाँ हुँदैछ, एपी क्यू को कुरा यहाँ हुँदैछ। एंगल एसीबी चाहिँ के सँग इक्वल हुन्छ भने एंगल पीक्यूए सँग इक्वल हुन्छ। किन हुन्छ? किनकि करेस्पोन्डिङ एंगल, करेस्पोन्डिङ एंगल्स आर अलवेज इक्वल, दे आर करेस्पोन्डिङ एंगल्सहरु। जस्तो कुनै एउटा लाइन छ र अर्को एउटा लाइन छ, यो दुईटा लाइन प्यारलल छ है, अनि यदि कुनै अर्को एउटा कम्पोजिट लाइनले काटेको छ भने यो एंगल र यो एंगल के हुन्छ? करेस्पोन्डिङ एंगल हुन्छ, सेम हुन्छ। दिज आर द करेस्पोन्डिङ एंगल। यदि यो एक्स भयो भने यो पनि एक्स हुन्छ, करेस्पोन्डिङ एंगल है। त्यस्तै यो एंगल वाई छ भने यो एंगल पनि वाई हुन्छ, यो पनि के हो? करेस्पोन्डिङ एंगल्स आर अलवेज इक्वल। त्यही भएर यहाँ दुईटा लाइन के छ? प्यारलल छ। बिसी र पिक्यू भन्ने लाइन के छ? प्यारलल छ। त्यही भएर यो एंगल र यो एंगल बराबरै हुन्छ, बिङ करेस्पोन्डिङ एंगल्स। ल ठिक छ। त्यस्तै एंगल ठुलो एबिसी भनेर ट्राइङ्गलमा एंगल एंगल एबिसी इज इक्वल टु एंगल एपिक्यू। किन? किनकि यो पनि के हो? करेस्पोन्डिङ एंगल हो, सेम कुरा हो है, करेस्पोन्डिङ एंगल्स। अब म भन्दै थिएँ करेस्पोन्डिङ साइड्सहरू को रेसियो बराबरी हुन्छ। हेरौँ है, करेस्पोन्डिङ साइडहरू के हो? ट्राइङ्गल एबिसीमा यो बिएसी भन्ने जुन एङ्गल छ त्यो एङ्गलको अपोजिट साइड कुन हो? एङ्गल बिएसीको अपोजिट साइड भनेको एङ्गल हाम्रो यो एङ्गल हो। यो एङ्गलको अपोजिट साइड कुन हो? बिसी हो। बिसी हो अपोजिट साइड, बिसी हो होइन? भनेपछि बिसी भनेपछि इन सिमिलर ट्राइङ्गल्स, क्वेसनमा सिमिलर ट्राइङ्गल त भनेकै छ, इन सिमिलर ट्राइङ्गल्स एबिसी एन्ड एपिक्यू। सिमिलर ट्राइङ्गलमा के हुन्छ? करेस्पोन्डिङ साइडको रेसियो बराबरी हुन्छ। अब करेस्पोन्डिङ साइड बिएसीको अपोजिट कुन हो? बिसी हो। बिसी डिभाइडेड बाई, अब बिएसी कुनसँग इक्वल छ? पिएक्यूसँग इक्वल छ भनेपछि पिएक्यूको अपोजिट साइड कुन हो? पिएक्यूको अपोजिट साइड के हो? पिक्यू हो। बिसी बाई पिक्यू, यो रेसियो भयो, एउटा रेसियो भयो, इज इक्वल्स टु। अब अर्को हेरौँ, यो एङ्गल र यो एङ्गल सेम छ, यो एङ्गल र यो एङ्गल के छ? सेम छ भनेपछि दुइटैको अपोजिट साइड हेरौँ। यो एङ्गलको अपोजिट साइड कुन हो? यो एङ्गल भनेको एसिबी हो भनेपछि यसको अपोजिट साइड के हो? एबी हो। भनेपछि एबी डिभाइडेड बाई अर्को कुनाले? यो एङ्गल पिएक्युए, यसको अपोजिट साइड कुन हो? पिए हो। पिए यो पनि अर्को रेसियो भयो। त्यस्तै इज इक्वल्स टु, अब अर्को कुन एङ्गल छ? एबिसी भन्ने एङ्गल छ। एबिसी भन्ने एङ्गल भनेको कुन एङ्गल भयो? यो एङ्गल भयो। यो एङ्गल र यो एङ्गल के छ? सेम छ। अब एबिसी भन्ने एङ्गलको अपोजिट साइड कुन हो? एसी हो। त्यही भएर एसी डिभाइडेड बाई अर्को कुन एङ्गल अरे? एपिक्यू। एपिक्यूको अपोजिट साइड कुन हो? एक्यू। सानो ट्राइङ्गलमा हेर्नु पऱ्यो नि त, त्यही भएर एक्यू हो। यो भनेको के भयो? करेस्पोन्डिङ साइडहरूको रेसियो भयो। करेस्पोन्डिङ साइड्स भनेको त्यस्तो साइड हो जुन साइडहरू चाहिँ दुइटै ट्राइङ्गलको जुन जुन एङ्गल इक्वल छ त्यो इक्वल एङ्गलको अपोजिट साइडहरूलाई करेस्पोन्डिङ साइड भन्छ है। ल अब क्वेसनमा हेरौँ, यो फिगरमा हेरौँ है, हामीलाई के दिएको छ? बिपी चाहिँ 6 सेन्टिमिटर दिएको छ, यो भ्यालु चाहिँ 6 सेन्टिमिटर छ, ठिक छ। एबी चाहिँ 14 सेन्टिमिटर दिएको छ, एबी चाहिँ 14 सेन्टिमिटर दिएको छ हो। त्यस्तै एक्यू भनेको 4 सेन्टिमिटर दिएको छ, यो 4 सेन्टिमिटर दिएको छ। भनेपछि क्वेसनमा हेरौँ, एबी 14 छ, पिक्यू 6 छ, भनेपछि हाम्रो एपीको भ्यालु आउँछ एपी इज इक्वल्स टु एबी माइनस बिपी हुन्छ। हुन्छ,
एबी कति छ 14 बीबी कति छ 6 14 माइनस 6 गर्दा कति हुन्छ 8 भन्छ एपी भनेको 8 सेन्टिमिटर रहेछ यो कति रहेछ 8 सेन्टिमिटर रहेछ यो हामीले थाहा पाएँ है ल अब हामी फेरि हाम बीसी बीसी को भ्यालु दिएको छ गाइ बीसी काई पनि दिएको छैन ल बीसी भ्यालु दिएको छैन त्यही भएर बीसी को मैले बीसी लेखे पीक्यू को भ्यालु दिएको छ छैन पीक्यू को पीक्यू लेखे एबी को भ्यालु दिएको छ 14 पीए को भ्यालु पीए को भ्यालुले भर्खर निकाल्यौँ हामीले यहाँ पीए अथवा एपी भन्ने एउटै कुरा हो कति छ 8 सेन्टिमिटर छ त्यही भएर 8 इज इक्वल्स टु एसी दिएको छ एसी दिएको छैन भनेपछि ए सी डिवाइडेड बाई एक्यू देखो सा 4 सेंटीमीटर 4 लायो इक्वल होन्चा अब ये लाय बन्चा यो फर्स्ट रेशियो भायो यो सेकेंड रेशियो भायो यो थर्ड रेशियो भायो टेकिंग सेकेंड एंड थर्ड रेशियो सेकेंड थर्ड रेशियो लिम 14 by 8 is equals to AC by 4 or cross multiplication हुन्छ यसले यसलाई मल्टिप्लाई हुन्छ यसले यसलाई मल्टिप्लाई हुन्छ भन्छि 8 AC is equals to 14 into 4 or AC is equals to 14 into 4 divided by 8 therefore AC equals calculator मा थिच्नु कति आउँछ 4 2 8 2 7 14 भन्छ एसी भनेको कति आयो 7 सेन्टिमिटर आयो हामीलाई क्वेशनमा के निकाल्नु भनेको छ क्यूसी निकाल्नु भनेको छ भनेपछि नाउ क्यूसी भनेको के हो फिगरमा हेरौ क्यूसी भनेको यति डिस्टेन्स हो यो डिस्टेन्स हो क्यूसी क्यूसी भनेको के हो एसी माइनस एक्यू हुन्छ एकदम हुन्छ क्यूसी भनेको AC माइनस AQ AC को भ्यालु देखो 7 AQ को भ्यालु कति छ 4 कति आयो 3 सेन्टिमिटर आयो ल हाम्रो QC को भ्यालु कति आएछ 3 सेन्टिमिटर हाम्रो यो रिक्वायर्ड आन्सर भयो लडिस अब क्वेशन नम्बर 8 सी मा जम हामी अहिले भर्खर हामीले क्वेशन नम्बर 8 बी सल्व गर्यौं अब 8 सी मा जम 8 सी 8 सी मा क्वेशन छ इन द फिगर हु इज द सेन्टर अफ द सर्कल एउटा फिगर दिएको छ ओ भन्ने एउटा सेन्टर छ त्यस्तै एउटा कर्ड तानेको छ यो कर्डलाई पी आर नाम दिएको छ र यो ओ भन्ने पॉइंटबाट यो कर्डसँग परपेन्डिकुलर डिस्टेन्स तानेको छ को 90 डिग्री छ र यो जोडेको छ यसरी जोडेको छ ल क्वेशनमा के भनेको छ इन द फिगर ओ इज द सेन्टर अफ द सर्कल ओ भनेको के हो सर्कलको सेन्टर हो ओ इज द सेन्टर अफ द सर्कल है त्यसपछि ओक्यू इज परपेन्डिकुलर टु पीआर ओक्यू इज परपेन्डिकुलर टु पीआर एरिया अफ ट्रायंगल ओपीआर इज इक्वल्स टु
64 स्क्वायर सेंटीमीटर भनेको सेंटीमीटर स्क्वायर छ र QR QR को लेंथ दिएको छ 14 सेंटीमीटर त्यसो भए OQ भन्ने लाइन को लेंथ कति हुन्छ त पत्ता लगाओ भनेको छ यो यो जुन परपेंडिकुलर पॉइंट छ त्यो परपेंडिकुलर पॉइंट को नाम चाहिँ Q छ र यो OQ भन्ने लेंथ चाहिँ हामीले के गर्न पर्ने छ पत्ता लगाउनु पर्ने छ ल भेरम सोलुसन हामीलाई के थाहा छ भने सर्कल को सेन्टर बाट कुनै सर्कल को एउटा कर्डमा परपेंडिकुलर लेंथ यदि तानिम भने त्यो कर्डलाई त्यो लाइनले चाहिँ इक्वल भागमा डिवाइड गर्छ यो सर्कलको चाहिँ थ्योरम सर्कलको थ्योरम नम्बर 1 मा पर्छ है यो के भन्छ त हाम्रो थ्योरम नम्बर 1 ले हेरौमै थ्योरम 1 ले के भन्छ भने द परपेंडिकुलर drawn from center of a circle to a chord bisects the chord circle को center बड़ा circle को center बनेगा यो point बड़ा यो पॉइंट बड़ा सर्कल को सेंटर बड़ा कुने और को कॉर्ड में कुने और को कॉर्ड कॉर्ड बने कुनो हमरे यो पी आर बनने वाला क्या सा कॉर्ड में परपेंडिकुलर ताने होने किताने होने परपेंडिकुलर ही सर्कल को मले सेंटर बड़ा यो पी आर बने लाना वाला यो ओ क्यू बनने वाला सरी परपेंडिकुलर ताने हो सु परपेंडिकुलर ताने हो बने इसलिए की कर सा रे बाइसेक्स द कॉर्ड कॉर्ड ला की कर सा बाइसेक्ट कर सा पी आर बनने कॉर्ड ला बाइसेक्ट कर सा बाइसेक्ट कर नो मतलब दुईटा इक्वल भागमा बाँड्छ भनेको भन्नु मतलब पी क्यू र क्यूआर चाहिँ के हुन्छ बराबरी हुन्छ है बाइसेक द कर्ड्स जी देयरफोर पी क्यू इज इक्वल्स टु पी आर ए सॉरी पी क्यू इज इक्वल्स टु क्यूआर क्यूआर फ्रॉम थ्योरम 1 यो थ्योरम पनि लेख्ने है अनि त्यसपछि चाहिँ ल ठीक छ सरले पनि बुझेछ भन्नुहुन्छ विद्यार्थीहरुले भनेपछि अब QR त हामीले दिएको छ 14 सेन्टिमिटर देयरफोर PQ इज इक्वल टु 14 सेन्टिमिटर PQ को भ्यालु पनि आयो ल ठीक छ PQ पनि 14 सेन्टिमिटर भयो अब हेरौँ ट्रायंगल OPQ र OQR मा हेरौँ In triangle OPQ and triangle OQR ठीक सा अब यार मैं यो एंगल 90 डिग्री हो ने यो एंगल पनि स्वतः 90 डिग्री हुन्छ किन 90 डिग्री हुन्छ किनकि एंगल इन ए स्ट्रेट लाइन आर ऑलवेज 180 डिग्री स्ट्रेट लाइन में कुनै एंगल बनेको छ अब जस्तो यो स्ट्रेट लाइन छ म यसरी अर्को लाइन ताने यो स्ट्रेट लाइन मा एंगल बनेको छ यो एंगल र यो एंगल जुन छ यो एंगल जोड्यो भने 180 डिग्री हुन्छ भनेपछि हाम्रो OQR एंगल 90 डिग्री छ भनेपछि OQP एंगल पनि कति हुन्छ 90 डिग्री हुन्छ किन किनकि 90 डिग्री 180 डिग्री मा यो 90 डिग्री घटाएपछि 90 डिग्री नै आउँछ नि त त्यही भएर 90 डिग्री हुन्छ भनेपछि हामी के लेखौं भन्दाखेरि एंगल OQP एंगल OQP इज इक्वल्स टु 90 डिग्री हुन्छ त्यस्तै एंड एंगल OQR पनि 90 डिग्री भयो ठीक छ ल 90 डिग्री भयो भनेपछि दुईटा 90 डिग्री भन्छ राइट एंगल मैले के लेखे R लेखे ल अब OPQ ट्रायंगल मा फेरि हेरौं OPQ ट्रायंगल मा OP भन्ने लेंथ भनेको के हो रेडियस हो
ओपी भन्ने लेंथ के हो रेडियस हो ओपी भनेको के हो रेडियस एंड ओक्यूआर ट्रायंगल में हेर्यौं ओक्यूआर ट्रायंगल में ओआर भनेको के हो यो भनेको नि रेडियस हो भन्छ हामीले के भन्न मिल्छ ओपी इज इक्वल्स टू ओआर भन्न मिल्छ हो दुईटै ट्रायंगल को हाइपोटेनस हो त्यही भएर हाइपोटेनस मैले के लेखे एच लेखे हाइपोटेनस हाइपोटेनस के छ बराबरी छ दुईटै को र यो फर्स्ट यो सेकेन्ड अब थर्ड में हेरौं थर्ड में के छ भने यो जुन ओपीक्यू भन्ने ट्रायंगल में पीक्यू भन्ने एउटा साइड छ पीक्यू भन्ने एउटा साइड छ र ओक्यूआर में अर्को क्यूआर भन्ने साइड छ यो दुईटा बराबर छ हामीले थ्योरम 1 मा थाहा पाइम बराबर छ कति छ रे 14 सेन्टिमिटर छ भनेपछि अर्को एउटा साइड पनि के छ बराबरी छ दुईटा ट्रायंगल को एक एउटा साइड पनि बराबरी छ हैन भनेपछि अब हामीले यहाँबाट के थाहा पाइम फ्रम आर एच एस एक्जियम आर एच एस एक्जियम बड़ा अथवा प्रॉपर्टी बड़ा हामीले के थाहा पाइम ट्रायंगल ओपीक्यू इज कन्ग्रुएंट कन्ग्रुएंट लाई एउटा यस्तो साइन यो साइन मा उनको सिमिलर मात्रै तर यहाँ मुनि मैले इक्वल टु जस्तो एउटा साइन दिए भने यो भनेको कन्ग्रुएंट ल कन्ग्रुएंट टु ट्रायंगल ओक्यूआर अब कन्ग्रुएंट भयो भने के हुन्छ कन्ग्रुएंट भयो भने एक्ज्याक्टली सेम हुन्छ यो ओ पीक्यू भन्ने लेंथ क्यूआर सँग बराबरी ओपी भन्ने लेंथ ओआर सँग बराबरी अब ओक्यू त दुईटै बराबरी छदैछ त्यस्तै एंगल पनि ठ्याक्कै करस्पोन्डिङ एंगलहरु सबै सेम हुन्छ साइडहरु पनि सबै सेम इक्वल हुन्छ है भनेपछि अब हामीलाई थाहा छ वी नो एरिया अफ ट्रायंगल ओपीआर कति दिएको छ हामीलाई ओपीआर कति दिएको छ 84 सेन्टिमिटर स्क्वायर दिएको छ 84 सेन्टिमिटर स्क्वायर अब एरिया अफ ट्रायंगल ओपीआर भनेको के हो एउटा ट्रायंगल एरिया अफ ट्रायंगल ओपी ओपीक्यू प्लस एरिया अफ ट्रायंगल ओक्यूआर दुई दुईटा ट्रायंगल को एरिया जोडेर त ओपीआर भन्छ नि हैन यो भनेको कति छ 84 छ अब यो दुईटा ट्रायंगल के छ बराबरी छ दुईटा ट्रायंगल बराबरी छ भने के कन्ग्रुएंट छ भने दुईटा ट्रायंगल को एरिया पनि के हुन्छ सेम हुन्छ त्यही भएर ट्रायंगल ओपीक्यू मैले लेखे अब ट्रायंगल ओक्यूआर को ठाउँमा पनि मैले ट्रायंगल ओपीक्यू लेख्न पाउँछु किनकि दुईटा ट्रायंगलहरु के छ कन्ग्रुएंट छ त्यही भएर एरिया के हुन्छ सेम हुन्छ सिन्स ट्रायंगल ओपीक्यू एन्ड ओपीआर आर कन्ग्रुएंट ट्रायंगल ओपीक्यू इज कन्ग्रुएंट टू ट्रायंगल ओक्यूआर देयरफोर एरिया अफ ट्रायंगल आर अलवेज इक्वल यो ट्रायंगल भनेको चाहिँ एरिया अफ ट्रायंगल हो एरिया अफ ट्रायंगल ओपीक्यू इज इक्वल टू एंगल अफ एरिया अफ ट्रायंगल ओक्यूआर बराबरी हुन्छ अनि यो भनेको 2 इन्टू एरिया अफ ट्रायंगल ओपीक्यू इज इक्वल टू 84 ओर ट्रायंगल ओपीक्यू एरिया अफ ट्रायंगल ओपीक्यू भनेको कति भयो 84/2 भयो र देयरफोर एरिया अफ ट्रायंगल ओपीक्यू इज इक्वल टू 84/2 गर्दाखेरि 42 सेन्टिमिटर स्क्वायर आयो ल एट लास्ट लास्टमा एरिया अफ ट्रायंगल ओपीक्यू भनेको के हो त्यो एउटा राइट ट्रायंगल ट्रायंगल हो एंगल ओपीक्यू भनेको एउटा राइट ट्रायंगल ट्रायंगल हो राइट एंगल ट्रायंगल को एरिया को फर्मुला के हो 1/2 इंटू बेस इंटू हाइट ये फर्मुला अब एरिया अफ ट्रायंगल कति आएको छ ओपीक्यू 42 सेंटीमीटर स्क्वायर इज इक्वल टू 1/2 बेस भनेको कति हो ओपीक्यू में बेस भनेको कुन हो पीक्यू हो पीक्यू इंटू हाइट भनेको कति हो ओक्यू हो ओक्यू ल 42 यताको डिवाइड बाई 2 गर्दाखेरि इन्टु 2 भयो अब पीक्यू हेरौँ पीक्यू भनेको के हो क्युआरसँग बराबरी छ कति छ 14 सेन्टिमिटर भनेपछि पिक्यूको भ्यालु 14 भयो इन्टु ओक्यू 42 इन्टु 2 डिभाइडेड बाई 14 इज इक्वल्स टु ओक्यू भयो
therefore OQ is equals to कोदाय कैलकुलेटर में थिस्नुस 6 सेंटीमीटर आयो भन्छ हाम्रो आन्सर OQ भनेको कति रहेछ 6 सेंटीमीटर रहेछ हाम्रो आन्सर पनि मिल्यो ल ठीक छ अब अर्को क्वेशनमा जाऊ क्वेशन नम्बर 9 ए मा जाऊ 9 ए 9 ए मा के भनेको छ इन द गिवन इक्विलेटरल ट्रायंगल एउटा ट्रायंगल दिएको छ ट्रायंगल देखो ये ट्रायंगल से इक्विलैटरल ट्रायंगल सा रे यहाँ बड़ा ये सही परपेंडिकुलर ताने को सा इसको नाम ले को सा ए बी एम सी र यो लेंथ एसी देखो छा रूट टू यूनिट्स भनेर एसी को लेंथ देखो छा यो ट्रायंगल चाहिँ कुन छ रे एंगल ट्रायंगल एबीसी चाहिँ के छ इक्विलैटरल ट्रायंगल छ ट्रायंगल एबीसी चाहिँ के छ इक्विलैटरल ट्रायंगल छ इक्विलैटरल ट्रायंगल भनेको के हो साइडहरु सबै इक्वल भनेको एबी इज इक्वल टु एसी इज इक्वल टु BC सब इक्वल छ सबैको भ्यालु कति छ √2 युनिट्स छ भनौं न √2 सेन्टिमिटर जस्तो हो अथवा √2 मिटर जस्तो तर यहाँ कुनै युनिट दिएको छैन त्यही भएर युनिट्स भनेर भनेको छ फाइन्ड द भ्यालु अफ AM एन्ड tan CE के गरे निकाल्नु अरे AM भन्ने लेंथ कति हुन्छ त्यो निकाल्नु अनि tan CE को भ्यालु कति हुन्छ त्यो निकाल्नु भनेको छ अनि हामीलाई के चाहियो एउटा यो सी एंगल कति हुन्छ त त्यो चाहियो जस्तो 30 डिग्री भयो भने tan 30 डिग्री भनेको कति हो त्यसरी निकाल्ने भयो अथवा 60 डिग्री भयो भने tan 60 डिग्री भनेको कति हो त्यो निकाल्ने हो भनेपछि tan C भनेको कति हुन्छ त्यो थाहा पाउनु पर्यो पहिलो कुरा अनि अर्को AM को लेंथ थाहा पाउनु पर्यो ल ठीक छ अब हामीले सुरुमा एंगल C निकालौं है हामीलाई के थाहा छ भने इक्विलेटरल ट्रायंगल मा हरेक एंगल के हुन्छ 60 डिग्री हुन्छ है ऑल द एंगल्स इन अ इक्विलैटरल ट्रायंगल्स आर 60 डिग्री हो भनेपछि एंगल ए बी सी एंगल बी ए सी र एंगल ए सी बी सबै कति डिग्री हुन्छ रे 60 डिग्री हुन्छ किन किनकि यो इक्विलैटरल ट्रायंगल हो इन इक्विलैटरल ट्रायंगल ट्रायंगल ऑल एंगल्स आर 60 डिग्री ल ठीक छ भनेपछि देयरफोर एंगल सी भनेको कति रहेछ 60 डिग्री एंगल एसीबी भनेको एंगल सी हो एंगल एसीबी भनेको एंगल सी हो भनेपछि सो tan सी भनेको कति हो tan 60 डिग्री tan 60 डिग्री भनेको कति हो √3 ल tan सी को भ्यालु त आइहाल्यो tan सी भनेको √3 रहेछ थाहा भयो अब AM को भ्यालु चाहिँ हामीले निकाल्नु पर्यो मेन कुरा चाहिँ त्यो हो ल अब AM को भ्यालु चाहिँ हामीले कसरी निकाल्ने त नाउ अब हेर भाइ इक्विलेटरल ट्रायंगल मा कुनै पनि एंगल बाट यदि अपोजिट साइड मा परपेंडिकुलर तानिन्छ भने त्यो साइड लाई त्यो परपेंडिकुलर लाइन ले बाइसेक्ट गर्छ यो इक्विलेटरल ट्रायंगल को एउटा थ्योरम फेरि एकचोटी कुनै एउटा इक्विलेटरल ट्रायंगल छ कुनै एउटा इक्विलेटरल ट्रायंगल छ र कुनै एउटा इक्विलेटरल ट्रायंगल मा कुनै पॉइंट चाहियो ए पॉइंट चाहियो बी पॉइंट चाहियो सी पॉइंट जुनसुकै पॉइंट बाट होस् अपोजिट साइड मा यदि मैले परपेंडिकुलर ताने भनौं न यो पॉइंट बाट मैले अपोजिट साइड मा यसरी परपेंडिकुलर यो लाइन यो परपेंडिकुलर ताने भने यो जुन पॉइंट छ नि ल मानौं यो एक्स छ यो बी एक्स ले यो ए एक्स एसी लाई बाइसेक्ट गर्छ भनेको के हो
एक्स र एक्सी के हुन्छ बराबरी हुन्छ। सिमिलरली यो केसमा पनि के भयो हाम्रो ए भन्ने पॉइंट बाट यो बीसी भन्ने लाइन में परपेंडिकुलर तानेको छ जुन चाहिँ यम पॉइंट में गएर के हुन्छ इंटरसेक्ट भइराको छ भनेपछि हामीले यो जुन एएम भन्ने परपेंडिकुलर लाइन छ त्यसले के गर्छ बीसी लाई बाइसेक्ट गर्छ। बीसी लाई बाइसेक्ट गरिसकेपछि के हुन्छ बीएम इज इक्वल्स टू एमसी हुन्छ हो। ल त्यसो भए यसो लेखौं नाउ बीएम इज इक्वल्स टू एमसी वाई बिकज परपेंडिकुलर ड्रन फ्रम एनी एंगल टू इट्स अपोजिट साइड इन इक्विलेटरल ट्रायंगल सरी इन इक्विलेटरल ट्रायंगल सुरू में लिख दूँ अपोजिट साइड बाइसेक्ट्स द साइड इन इक्विलैटरल ट्राइंगल बीएम इज इक्वल टू के भयो एमसी भयो। अब हामीलाई के थाहा छ वी हैव बीसी भनेको कति हो बीसी भनेको रूट टू यूनिट्स हो किन रूट टू यूनिट्स हो किनकि अल द साइड्स अफ इक्विलेटरल ट्राइंगल आर अलवेज इक्वल भनेपछि एबी एसी बीसी सबै रूट टू नै हुन्छ भनेपछि बीसी भनेको रूट टू भयो। बीसी भनेको के हो बीएम प्लस एमसी इज इक्वल टू रूट टू भयो ओर बीएम अब एमसीलाई हामीले बीएम लेख्न मिल्छ भनेपछि एमसीलाई पनि मैले बीएम लेखेँ इज इक्वल टू रूट टू ओर टू बीएम इज इक्वल्स टू रूट टू ओर बीएम इज इक्वल्स टू रूट टू बाई टू और बीएम इज इक्वल्स टू रूट टू बाई टू भनेको के हो रूट टू हो टू भनेको चाहिँ रूट टू इंटू रूट टू हो रूट टू कैंसिल भयो देयरफोर बीएम भनेको कति आयो वन बाय रूट टू यूनिट्स बीएम भनेको यति यूनिट्स आयो। अब हामी बीएम भनेको कति आयो अरे रूट वन बाय रूट टू यूनिट आयो भने देयरफोर एमसी भनेको पनि कति भयो वन बाई रूट टू यूनिट्स नै भयो। ल अब हेरौँ इन ट्राइंगल एएमसीमा हेरौँ इन ट्राइंगल एएमसी यो त कुन ट्राइंगल हो राइट एंगल ट्राइंगल हो राइट एंगल ट्राइंगलमा हामीलाई के थाहा छ एच स्क्वायर इज इक्वल टू पी स्क्वायर प्लस बी स्क्वायर हो। ल मानिलिउँ यो 60 डिग्री छ अरे होइन 60 डिग्री नै छ यो ट्राइंगलमा सबै 60 डिग्री हुन्छ यो पनि 60 डिग्री हुन्छ यो पनि 60 डिग्री हुन्छ। त्यसो भए एच स्क्वायर इज इक्वल टू एएमसीमा हेरौँ एच स्क्वायर इज इक्वल टू पी स्क्वायर प्लस बी स्क्वायर एच भनेको के हो हाइपोटेनस के हो एसी हो किनकि राइट एङ्गलको अपोजिट यो राइट एङ्गल छ भने राइट एङ्गलको अपोजिट जहिले पनि के हुन्छ हाइपोटेनस हुन्छ यो हाइपोटेनस भयो एसी त्यही भएर ओर एसीको स्क्वायर इज इक्वल्स टू पी स्क्वायर पी भनेको पर्पेन्डिकुलर हाम्रो यो 60 डिग्रीको उल्टो के हो पर्पेन्डिकुलर कुन छ यसको पर्पेन्डिकुलर लाइन एएम छ भन्छ पी स्क्वायर भनेको के हो एएम स्क्वायर प्लस बिसी के अरे बी स्क्वायर भनेको के हो बेस बेस भनेको हाम्रो के छ एमसी छ यसमा एमसी स्क्वायर ओर एसी भनेको कति हो एसी भनेको रुट टू युनिट हो भन्छ रुट टूको स्क्वायर स्क्वायर टू एएम भनेको कति हो निकाल्नु पर्नेछ एएम स्क्वायर प्लस एमसी भनेको कति हो वन बाई रुट टू हो यसको स्क्वायर गर्नु पऱ्यो। ल रुट टूको स्क्वायर टू इज इक्वल टू एएम स्क्वायर प्लस वन बाई रुट टूको स्क्वायर भनेको वन बाई टू अर एएम स्क्वायर भनेको टू माइनस वन बाई टू भयो प्लस मेटर लग्दा लाग्दाखेरि माइनस वन बाई टू भयो। अब एएम स्क्वायर भनेको टू
एलसीएम लिम, 4 माइनस 1 और एएम स्क्वायर बने को 3/2, देयरफोर एएम इज इक्वल टू, अब स्क्वायर इज इक्वल टू भन्दा त ज्यादा के हुन्छ, रुट हुन्छ, त्यसैले रुट 3/2 युनिट्स। अब एएम को भ्यालु कति आयो, रुट 3/2 आयो, अनि हाम्रो यो क्वेशन पनि के भयो, मजाले सोल्भ लडिक छ। अब 9 को बी नम्बर हेरौं, क्वेशन 9 को बी मा के भनेको छ, इन द गिवन हिस्टोग्राम, अब एउटा हिस्टोग्राम दिएको छ, हिस्टोग्राम छ 20, 40, 60, 80 र 100, 20, 40, 60, 80 र 100, यो नै के हो, नम्बर अफ स्टुडेन्ट्स दिएको छ, चाहिँ नम्बर अफ स्टुडेन्ट्स हो। त्यसपछि अर्को के छ, मार्क्स अब्टेन्ड, यतातिर के छ, मार्क्स अब्टेन्ड, मार्क्स अब्टेन्ड 0 यहाँ छ भने यहाँ के छ, 40 छ, 40, 50, 60, 70, 80, 90 छ, भनेपछि 40 मार्क्स ल्याउने कतिजना, 20 जना छन्, 20 जना छन्, 40 देखि 50 ल्याउने, 50 देखि 60 ल्याउने, 60 जना छन्, त्यस्तै 60 देखि 70 ल्याउने, 40 जना छन्, 70 देखि 80 ल्याउने, 80 जना छन्, 80 देखि 90 ल्याउने, 100 जना छन्, 20, 40, 60, 90, 100 100 जना छ। के भनेको छ भने, हाउ मेनी स्टुडेन्ट्स आर देयर हु अब्टेन्ड मोर देन 70 एन्ड हु अब्टेन्ड 70 एन्ड मोर देन 70। ल हामी एउटा के गरौँ, क्लास बनाऊ र अर्को नम्बर अफ स्टुडेन्ट्स लेखौँ है, क्लास हेरौँ, लेस देन 40, लेस देन 40 ल्याउने कतिजना छन्, 20 जना छन्, सरी लेस देन 40 ल्याउने थाहा नै छैन, तर 40 टु 50 ल्याउने चाहिँ छन् है, पक्नुहोस् है, हाम्रो
40 देखि 50 मार्क्स ल्याउने कजना छन् 20 जना छन् नि 40 देखि 50 ल्याउने कजना रहेछन् यहाँ हेर्नुस् यतिमा कजना छन् नि 20 जना छन् नि 20 जना छन् नि हो त्यस्तै 50 to 60 ल्याउने 50 देखि 60 मार्क्स ल्याउने कजना छन् 60 जना छन् त्यस्तै 60 देखि 70 ल्याउने कजना छन् 60 देखि 70 ल्याउने कजना छन् 40 जना छन् ग्राफ पढेर थाहा पाउनु है 60 देखि 70 यति 60 देखि 70 ल्याउने कजना छन् त यहाँ यो लाइनमा हेर्नु 40 छन् त्यस्तै 70 देखि 80 ल्याउने कजना छन् 80 जना छन् र 80 देखि 100 ल्याउने कजना छन् यो 80 देखि 90 ल्याउने 80 देखि 90 ल्याउने कजना छन् सय जना छन् नम्बर अफ स्टुडेन्ट्समा कति हुन्छन् 100 जना छन् यो चाहिँ के हो टोटल क्युमुलेटिभ गरेर आएको टोटल स्टुडेन्ट्सहरू चाहिँ त्यति छन् है ल यो हामीले बनायौँ त्यसो भए अब हामी हेरौँ क्वेसन नम्बर फर्स्टमा हाउ मेनी स्टुडेन्ट्स आर देयर हु अब्टेन्ड 70 एन्ड मोर देन 70 नम्बर अफ स्टुडेन्ट्स पत्ता लगाउनु पर्यो हु अब्टेन्ड 70 एन्ड मोर देन 70 मार्क्स इक्वल्स वाट अब 70 अथवा 70 भन्दा बेसी ल्याउने भनेको कुन कुन क्लासमा पर्यो 70 देखि 80 ल्याउने र 80 देखि 90 ल्याउने यो पर्यो 70 देखि 80 भनेको 70 भन्दा बेसी भइहाल्यो 80 देखि 90 भनेको पनि 70 भन्दा बेसी भइहाल्यो भनेपछि कति नम्बर अफ स्टुडेन्ट रहेछन् त फ्रम टेबल हामीले के थाहा पायौँ फ्रम टेबल नम्बर अफ स्टुडेन्ट्स भनेको कति रहेछ 70 देखि 80 ल्याउने 80 जना 80 देखि 90 ल्याउने कतिजना 100 जना भन्छ 100 र 80 जोड्दा कति भयो 180 जना भन्छ 180 जनाले के रहेछन् 70 र 70 भन्दा बेसी मार्क्स चाहिँ 180 जनाले ल्याएका रहेछन् है त्यस्तै सेकेन्ड नम्बरमा के छ नम्बर अफ स्टुडेन्ट्स हु सेक्युर्ड लेस देन नम्बर अफ स्टुडेन्ट्स हु सेक्युर्ड लेस देन 60 मार्क्स 60 मार्क्स भन्दा पनि कम ल्याउने कतिजना त अब 60 मार्क्स भन्दा पनि कम भनेको के हो 60 मार्क्स भन्दा पनि कम भनेको यो 60 to 70 पर्यो परेन योभन्दा कम भनेपछि एउटा यहाँ पर्यो एउटा यहाँ पर्यो 40 देखि 50 पनि पर्यो 50 देखि 60 पनि पर्यो तर 60 कम हो यहाँ भन्छ यो क्लासमा पनि पर्यो भन्छ कतिजना जम्मा जम्मी यो टेबलबाट हेरेर थाहा पाइयो फ्रम टेबल नम्बर अफ स्टुडेन्ट्स कतिजना भए एउटा 40 देखि 50 ल्याउने 20 अर्को 50 देखि 60 ल्याउने 60 जना अब 60 देखि 70 ल्याउने पर्यो त परेन किनकि तिनीहरूले त 60 बेसी मार्क्स ल्याएको छन् तर हामीलाई त 60 कम मार्क्स चाहिएको त्यही भएर 20 + 60 इज कस्ट कति भयो 80 भन्छ 80 नम्बर अफ स्टुडेन्ट्सले चाहिँ हाम्रो के अरे 60 मार्क्स भन्दा कम मार्क्स ल्याएका रहेछन् है ल यो क्वेसन पनि सक्यो त्यसपछि अब 10 को A हेरौँ 10 को A के भनेको छ इन अ क्लास अफ 60 स्टुडेन्ट्स क्लासमा कतिजना स्टुडेन्ट रहेछन् नम्बर टोटल नम्बर अफ स्टुडेन्ट्स कति रहेछन् 60 रहेछन् टोटल नम्बर अफ स्टुडेन्ट्स कतिजना रहेछन् पी नलेखौँ ल एस लेखौँ न टोटल नम्बर अफ स्टुडेन्ट 60 रहेछन् बोइज कतिजना रहेछन् बोइज बी कतिजना रहेछन् टोटल नम्बर अफ स्टुडेन्ट्स कति 60 बोइज कतिजना 28 एन्ड रेस्ट आर गर्ल्स
बाकी रहेको के छन् गल्स सिनेरियो भनेपछि गल्स जी भनेको कति भयो टोटल माइनस बोइज 60 जना मा 28 जना घटाउँदा कति भयो 32 जना चाहिँ के छन् गल्स छन् फाइन्ड द प्रोबेबिलिटी अफ चूजिंग रैंडमली अ गर्ल एज अ मोनिटर के रहेछ भने त्यो क्लासमा मोनिटर चूज गर्नुपर्ने रहेछ तर के पत्ता लगा भनेको छ भने प्रोबेबिलिटी अफ चूजिंग गर्ल एज अ मोनिटर भनेको लेखौँ पीजी प्रोबेबिलिटी अफ गेटिंग गर्ल इज इक्वल टू व्हाट यो निकाल्नु भनेको छ भनेपछि प्रोबेबिलिटी अफ गेटिंग गर्ल भनेको के हो भन्दाखेरि टोटल स्टुडेन्ट कतिजना 60 जना केटी कतिजना 32 जना भनेपछि कति प्रोबेबिलिटी छ त 60 जनामा 32 जना त केटी छन् भनेपछि कति प्रोबेबिलिटी छ नम्बर अफ गर्ल्स बाई टोटल स्टुडेन्ट्स नम्बर अफ गर्नुको जी टोटल भनेको एस 60 जनामा 32 जना के छन् केटी छन् भनेपछि केटी पर्ने कतिजना 60 जनामा 32 जना केटी पर्छन् भनेपछि 32 बाई 60 अब 32 बाई 60 गरौँ कतिले जान्छ त 32 बाई 60 4 जान्छ 48 जा 32 र 415 जा 60 भनेपछि कति आयो 8 बाई 15 प्रोबेबिलिटी अफ चुजिङ अ गर्ल एज अ मोनिटर भनेको कति आउने रहेछ 8 बाई 15 एकदम सिम्पल ल यो क्वेसन पनि सक्यो अब लास्ट क्वेसन आज हाम्रो 10 को बी मा के छ क्वेसन हेरौँ है फ्रम अ प्याक अफ 52 कार्ड्स भनेको एक बुक तास रहेछ एक बुक तास रहेछ र त्यो एक बुक तासमा कतिवटा कार्ड हुन्छ 52 52 त्यही भएर भन्छ नि 52 पत्ती 53 खेल टोटल कार्ड कतिवटा हुँदो रहेछ एक बुक तासमा 52 कार्ड्स भनेपछि नम्बर अफ कार्ड्स इन अ प्याक एउटा प्याकमा कतिवटा नम्बर अफ कार्ड्स छ अरे यन इज इक्वल टू 52 कार्ड्स छ अब के भनेको छ वान कार्ड इज ड्रन एट अ रेन्डम एउटा कार्ड चाहिँ त्यहाँबाट के अरे निकालियो अरे वान कार्ड इज ड्रन त्यो 52 कार्ड मध्ये एउटा कार्ड चाहिँ निकाल्यो कुन निकाल्यो थाहा छैन ऱ्यान्डमली निकाल्यो एउटा निकाल्यो मैले के भनेको छ फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ प्रोबेबिलिटी द्याट इट विल बी भनेको प्रोबेबिलिटी अफ गेटिङ फर्स्टमा के छ ब्ल्याक कार्ड प्रोबेबिलिटी अफ गेटिङ ब्ल्याक कार्ड कति हुन्छ प्रोबेबिलिटी अफ गेटिङ एस कार्ड एस भनेको के हो एक्का आउने प्रोबेबिलिटी कति कालो तास आउने प्रोबेबिलिटी कति ब्ल्याक कार्ड आउने कति र अर्को छ किङ अफ डायमन्ड किङ अफ डायमन्ड भनेको के हो डायमन्ड भनेको इट्टाको राजा अथवा इट्टाको के भन्छन् किङलाई बादशाह भन्छन् नि बादशाह इट्टाको बादशाह आउने प्रोबेबिलिटी कति यो निकाल्नु भनेको छ त्यसो भने अब हामी सोल्युसनमा गजाउँ फर्स्टमा हेरौँ प्रोबेबिलिटी अफ गेटिङ ब्ल्याक कार्ड ठिक छ अब पहिला हामीले के थाहा पाउनु पऱ्यो एक बुक तासमा कतिवटा ब्ल्याक कार्ड हुन्छ त्यो थाहा पाउनु पऱ्यो कतिवटा ब्ल्याक कार्ड हुन्छ एक बुक तासमा 52 पत्ती हुन्छ 13 के हुन्छ चिडी हुन्छ 13 के हुन्छ भोटे हुन्छ के भन्छ भोटेलाई सुरत पनि भन्छ 13 सुरत हुन्छ त्यस्तै
13 वटा इट्टा हुन्छ डायमन्ड, त्यस्तै 13 वटा अर्को के हुन्छ पाना हुन्छ। पानालाई के भन्छ इङ्ग्लिसमा? हट भन्छ। इट्टालाई के भन्छ? डायमन्ड भन्छ। चिँडीलाई इङ्ग्लिसमा के भन्छ भने स्पेड भन्छ। त्यस्तै बोटे अथवा सुरतलाई इङ्ग्लिसमा के भन्छ? क्लब भन्छ है। ल अब प्रोबेबिलिटी अफ गेटिङ अ ब्ल्याक कार्ड, 52 वटा तास छ, 52 वटा तासमध्ये मैले एउटा तास थुते भनेको एउटा तास निकालेँ, एउटा तास निकाल्दाखेरि कालो तास पर्ने प्रोबेबिलिटी कति भनेको छ भनेपछि पहिलो कुरा के थाहा पाउनु पर्यो भने एक बुक तासमा कालो तास कतिवटा हुन्छ। कालो तास भनेको के हो? चिँडी र भोटे दुइटा कालो हुन्छ, इट्टा र पाना के हुन्छ? रातो हुन्छ। भनेपछि नम्बर अफ ब्ल्याक कार्ड्स कति हुन्छ त? नम्बर अफ ब्ल्याक कार्ड्स कति हुन्छ? स्मल एम 13, 13 वटा चिँडीको, 13 वटा सुरतको, भनेपछि 26 वटा हुन्छ। देयरफोर प्रोबेबिलिटी अफ गेटिङ ब्ल्याक कार्ड, प्रोबेबिलिटी अफ गेटिङ पी ब्ल्याक कार्डको लागि क्यापिटल बी इज इक्वल टु एम बाई टोटल कार्ड कति छ? एन। एम भनेको 26, एन भनेको 52, यो भने कति भयो? 1/2 प्रोबेबिलिटी आइहाल्यो। त्यस्तै 2 नम्बरको क्वेसनमा हेरौँ है त। 2 नम्बरको क्वेसनमा के भनेको छ? एन एस, एस भनेको के हो? एक्का। एस भनेको के हो? एक्का। अब 52 वटा तासमा कतिवटा एस हुन्छ पहिला त्यो थाहा पाउनु पऱ्यो। नम्बर अफ एस, कतिवटा एस हुन्छ, कतिवटा एक्का हुन्छ? एउटा चिडीको एक्का, एउटा भोटेको एक्का मतलब सुरतको एक्का, एउटा पानाको एक्का, एउटा इँटाको एक्का भन्छ। कतिवटा एक्का हुन्छ? 4 वटा एक्का हुन्छ। एक बुक तासमा 4 वटा एक्का हुन्छ, त्यही भएर नम्बर अफ एस 4 भयो। देयरफोर प्रोबेबिलिटी अफ गेटिङ एन एस पी, अब मैले यसको लागि ए लेखेँ, इज इक्वल टु यसको लागि पनि के फर्मुला? एम बाई एनै हो, तर एम भनेको यहाँ कति हुन्छ? 4, एन भनेको कति हुन्छ? 52, यो गर्दाखेरि 4 13 52 हुन्छ, भनेपछि 1/13 आयो एन्सर। त्यस्तै थर्ड नम्बरमा हेरौँ, थर्ड नम्बरमा के भनेको छ? प्रोबेबिलिटी अफ गेटिङ किङ अफ डायमन्ड भनेको इट्टाको राजा, इट्टाको राजा भनेपछि नम्बर अफ किङ अफ डायमन्ड कति हुन्छ? इट्टाको राजा कतिवटा हुन्छ त? इट्टाको बासा कतिवटा हुन्छ त? पहिला त्यो थाहा हुनु पऱ्यो। बासा हेर के हुन्छ? एउटा चिडीको बासा हुन्छ, एउटा सुरतको बासा भनौँ न भोटेको बासा हुन्छ, एउटा इट्टाको बासा हुन्छ, एउटा पानाको बासा हुन्छ। भन्छ इट्टाको बासा डायमन्ड किङ कतिवटा हुन्छ? एउटा त हुन्छ, भन्छ एमको भ्यालु कति भयो? 1 भयो। त्यही भएर देयरफोर प्रोबेबिलिटी अफ गेटिङ किङ अफ डायमन्ड भनेको इट्टाको बासा निक्लिने प्रोबेबिलिटी भनेको कति? पी ल के मानिदिउँ, इज इक्वल टु एम बाई एन। एम भनेको कति? 1, एन भनेको टोटल नम्बर अफ कार्ड कतिबाट निकालेको हो, त्यही भएर एन भनेको 52, 1/52 इज द प्रोबेबिलिटी अफ गेटिङ अ किङ अफ डायमन्ड फ्रम अ डेक अफ 52 कार्ड्स। ल हाम्रो यो सेटको ग्रुप बी पर्सन पनि सक्यो। अब ग्रुप सी पर्सन हामी अर्को भिडियोमा, अर्को लेक्चर भिडियोमा हामी हेर्छौँ। अर्को लेक्चर भिडियोमा म सल्भ गरेर हजुरहरूलाई युट्युबमा हालिदिन्छु। अब यस्तै अरू अरू भिडियो हेर्नको लागि हाम्रो नेपाल अनलाइन स्कुलको च्यानल लाइक सब्सक्राइब र सेयर गरिदिनु होला। हजुरहरू धेरै धेरै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, चुस्त रहनुहोस्। धन्यवाद।